नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। राष्ट्रपति भण्डारीले सैनिक अधिकारीहरूसँग भेट गर्नुले शंका उत्पन्न भएको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। कुनै अनिष्ट हुने हो कि भन्ने प्रश्न उठेको उल्लेख। मेयर बालेन्द्र शाहले अधिकारको दुरुपयोग गरेको काठमाडौँ उद्योग वाणिज्य संघको आरोप। व्यवसायी सम्झौता र कर तिरेर करोडौं लगानी गरेका व्यवसायीमाथि धरपकड बन्द गर्न आग्रह। शेयर बजार नेप्सेमा आज 18.29 अङ्कको गिरावट। 219 कम्पनीको 1 अर्ब 71 करोड बढीको कारोबार। श्रीलङ्काद्वारा आयात प्रतिबन्धलाई कडाई गर्दै थप 300 भन्दा बढी वस्तुमा प्रतिबन्ध। विदेशी मुद्राको अभावका कारण आवश्यक वस्तुको चरम अभाव झेल्दै। र नव राष्ट्रियका खेल गण्डकीका 8 जिल्लामा सञ्चालन गर्ने राखेपको तयारी। 36 खेलमध्ये एक टिमको 709 खेलाडी संख्या हुनुपर्ने उल्लेख। सुरु गरौं माधव कुमार नेपालको भनाई सम्बन्धी समाचारबाट। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीले सैनिक अधिकारीहरूसँग भेट गर्नुले शंका जन्माएको बताउनु भएको छ। बिहिबार पार्टी पुनर्गठन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाका अधिकारीहरूलाई निवासमा बोलाएर डिनर गराउनुले शंका जन्माएको बताउनु भएको हो। कुनै अनिष्ट हुने हो कि भन्ने प्रश्न उठेको अध्यक्ष नेपालको भनाइ थियो। अध्यक्ष नेपालले राष्ट्रपति र नेपाली सेनाका अधिकारीहरूको बीचमा भएको भेटवार्ताको सम्बन्धमा गठबन्धनमा छलफल भएको पनि बताउनुभयो। उहाँले नेपाली राजनीतिमा प्रतिगामी र राजतन्त्रवादी लगायतका शक्तिहरूको क्रियाशीलताको सम्बन्धमा पनि आफूहरूको नजर पुगिरहेको उल्लेख गर्नुभयो। समय नजर निगरानी गरिरहेका छौं। प्रतिगामी शक्तिहरू, दरबारवादी शक्तिहरू, राजतन्त्रवादी शक्तिहरू, विदेशीहरूको दलाली गर्ने शक्तिहरू नेपालको राजनीतिमा कतिको क्रियाशील छन्, यी सबै कुरामा पनि हाम्रो नजर छ। अध्यक्ष नेपालले गत स्थानीय तहको निर्वाचनमा आएको नतिजाप्रति गौरवबोध गर्नुपर्ने बताउनुभयो। उहाँले 27% उम्मेद्वार उठाउँदा 9 लाख भन्दा बढी भोट पाएको उल्लेख गर्दै सबै ठाउँमा उम्मेद्वार उठाएको भए 20 लाख भोट पाउने दावी गर्नुभयो। उहाँले 20 लाख भोट पाए पार्टीको 20 सिटलाई कसैले रोक्न नसक्ने बताउनुभयो। उहाँले आगामी निर्वाचनमा समानुपातिक मतले पार्टीको हैसियत देखाउने भएकाले पार्टीको चुनाव चिन्ह प्रचार प्रसारमा लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। आउने चुनावको सन्दर्भमा समानुपातिक मतको आधारमा पनि हाम्रो पार्टीले आफ्नो हैसियत देखाउन सक्दछ। त्यस हुनाले पार्टीको प्रचार गर्ने अभियानमा, पार्टीको निर्वाचन चिन्हको प्रचार गर्ने काममा अनि मतदाताहरूलाई प्रशिक्षित गर्ने काममा जुट्नुपर्ने आवश्यकता अत्यन्तै प्रबल छ। अध्यक्ष नेपालले सबै पालिकामा पार्टीको संगठन निर्माण गर्न र संगठनलाई चलायमान बनाउन निर्देशन दिनुभयो। त्यस्तै पार्टी संगठन र सदस्यहरूको अभिलेखीकरण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले चुनावी अभियानमा जुट्न पनि नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। काठमाडौँ महानगरपालिका भित्रका अनाधिकृत संरचनाहरू हटाउने अभियानलाई तीव्रता दिनुभएका मेयर बालेन्द्र शाहले आक्रोश व्यक्त गर्नुभएको छ। बिहिबार नयाँ बानेश्वर शङ्खमूल एरियामा अवैध संरचना निरीक्षण गर्न हिँड्नुभएका बालेन्द्र शाहले काठमाडौँको नयाँ बानेश्वर स्थित अल्फाबिटा कम्प्लेक्समा बनाइएको अनधिकृत संरचना हटाउन दिएको निर्देशनलाई निर्देशक दुईराज शर्माले नमानेपछि सवाल जवाब समेत भएको थियो। त्यस लगतै अन्य ठाउँको निरीक्षणमा पुग्नुभएका मेयर बालेन्द्र अपराह्न फेरि डोजर र नक्सा सहित अल्फाबिटा पुगेर अनाधिकृत बनेको संरचना भत्काउन लाग्नु भएको थियो। यो काठमाडौँको बानेश्वर स्थित अल्फाबिटा कम्प्लेक्स हो। मेरो पछाडि तपाईले जुन दृश्य देख्नु भएको छ त्यो काठमाडौँका मेयर बालेन्द्र शाहले अनाधिकृत रूपमा बनाइएका संरचनाहरू भत्काउँदै गरेको दृश्य हो।
यो संरचना भत्काउन भन्दा अघि अनाधिकृत संरचना हटाउन दिएको निर्देशनलाई अल्फाबिटा कम्प्लेक्सका निर्देशक विराज शर्माले नमानेपछि मेयर शाह आक्रोशित हुनुभएको थियो। त्यस क्रममा मेयर शाहले त्यहाँ अनाधिकृत रूपमा सञ्चालनमा ल्याइएको फार्मेसी बन्द गर्न निर्देशन दिए लगत्तै कम्प्लेक्सका निर्देशक शर्माले सरकारसँग अनुमति लिएर आफूले सो संरचना बनाएको जिकिर गर्नुभयो। नखोल्नुला केही छैन, तर हजुरले मैले जुन एप्रुभल ल्याएको छु सरकारले मैले फाइन तिरेर एप्रुभल ल्याएको छु त्यसलाई होइन सबैले हस्पिटल खोल्ने ल्याब खोल्ने एप्रुभल मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर। हैन व्यवसाय गर्ने भनेर एप्रुभल दिनु भएको छैन। त्यसपछि मेयर शाहले नक्सा देखाउन शर्मासँग आग्रह गर्नुभयो। हजुरसँग हुनुपर्ने निर्देशक शर्माको जवाब थियो। त्यसपछि मेयर शाह तपाईको घरको नक्सा अरूसँग हुन्छ भन्दै आक्रोशित हुनुभयो। त्यस लगत्तै निर्देशक शर्माले तपाईँ हाम्रो जनप्रतिनिधि भएर आवेशमा आएर नबोल्नुहोस् भनेपछि मेयर शाह केही शान्त मोडमा देखिनुभयो। 35 दिने सूचना दिएको र त्यस अवधिमा पनि खाली नभएपछि आफू अनुगमनमा निस्किएको उहाँको भनाइ थियो। मेयर शाह र कम्प्लेक्सका निर्देशक शर्मा बीचको सवाल जवाफ नै भयो। तपाईको घरको नक्सा मसँग हुनुपर्छ। नगरपालिका के हुन्छ त? तपाईको नक्सा मसँग मैले यहाँनिर त नोटिस दिएको छ अनि के हो यो? हजुरले के 35 दिन भित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईको घरको नक्सा मसँग हुन्छ? अनि मैले खाली गरेर किन कसरी गरेको? मैले तपाईको घरको नक्सा मसँग हुन्छ तपाईसँग? त्यस लगत्तै अन्य ठाउँको निरीक्षणमा पुग्नुभएका मेयर शाह अपराह्न फेरि डोजर र नक्सासहित अल्फाभिटा पुग्नु भएको थियो। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत लेख्दै भन्नुभएको छ, उहाँले आफ्नै नक्सा मलाई माग्नुभयो। मैले अफिस गएर नक्सा र डोजर लिएर गएँ। मैले के बिराएँ, अब उपरान्त यस्तो गर्न नपरोस्। सबैले आफै बुझेर अवैधानिक रूपमा बनाइएको संरचना हटाइदिनुहोला। नक्सा जसरी पास भएको छ त्यही अनुसार बनाइदिनुहोला। व्यावसायिक प्रयोजनका लागि कानुन विपरीत रहेर बनाइएका यी संरचनाहरू भत्काउँदै गर्दा उक्त स्थलमा व्यवसाय गर्नेहरू आक्रोशित छन् भने आम काठमाडौँवासी बालेनको कामको सम्मान गरेका छन्। काम अहिले चाहिँ सुरु गर्नुभएको छ होइन मेयर साहबले, यो काठमाडौँ मेयर साहबले यो काम एकदमै रेस्पेक्ट गर्न लायक काम छ। सम्पूर्ण पब्लिकहरूका लागि रेस्पेक्ट गर्न लायक काम छ, किनभने अन्यायित रूपमा होइन जथाभावी पार्किङको समस्याले चाहिँ यो काठमाडौँ भ्यालीमा चाहिँ थुप्रै खालको जाम हामीले भोगिरहेका छौँ होइन। भर्खरै बालनजीको नेतृत्वमा यो अवैध संरचनाहरू होइन अव्यवस्थित संरचनाहरू उसलाई चाहिँ हटाउने कार्य भएको छ होइन। यसमा चाहिँ मेरो पनि यसमा समर्थन छ, हामी सबैको समर्थन हुनैपर्छ, किनकि यो भनेको एउटा सहरलाई एउटा व्यवस्थित बनाउने एउटा स्टेप हो। एउटा बिहिबारको यो अल्फाभिटाको घटनापछि भने अन्य यस्ता अनाधिकृत संरचनाहरू भत्काएरै छाड्ने मेयर शाहको अठोटले व्यापारीहरू पनि आफै सचेत हुने देखिएको छ। अनाधिकृत रूपमा बनाइएका संरचनाहरू खाली गर्न काठमाडौँ महानगरपालिकाले 35 दिने सूचना जारी गरेको थियो, तर त्यो सूचनाको अवज्ञा भएपछि मेयर शाहले आफ्नै नेतृत्वमा त्यस्ता अनाधिकृत रूपमा बनाइएको भौतिक संरचनाहरू हटाउने काम सुरु गर्नुभएको हो। बागमती समाचारका लागि क्यामेरामा निशान तामाङका साथमा गौरव अधिकारी, काठमाडौँ। काठमाडौँ उद्योग वाणिज्य संघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अधिकारको दुरुपयोग गरेको आरोप लगाएको छ। काठमाडौँ महानगरपालिकाले अवैध संरचना हटाउने नाममा साना व्यापारीहरूको रोजीरोटी खोसेको भन्दै संघले महानगरको अभियानप्रति आपत्ति जनाएको हो। संघका अध्यक्ष दिनेश श्रेष्ठले व्यवसायीहरूले घर भाडा र घरबेटीसँग व्यवसाय सम्झौता गरेर कर तिरेर करोडौं लगानी गरेका व्यवसायीमाथिको धरपकड तत्काल बन्द गर्न मेयर शाहलाई आग्रह गर्नुभयो। महानगरको मेयरलाई अधिकार छ भन्दैमा प्रहरी डोजर अगाडि पछाडि लगाएर अधिकारीको दुरुपयोग गर्न नहुने बताउनुभयो। अध्यक्ष श्रेष्ठले घरधनी र महानगर बीचको विवादको बीचमा व्यापारीलाई पारेर व्यवसायीलाई मेयरले पसलमा नै गएर धम्क्याउने काम गलत भएको बताउनुभयो। अध्यक्ष श्रेष्ठले महानगरले क्षति पुर्याएका व्यवसायीहरूलाई तत्काल क्षतिपूर्ति दिन माग गर्नुभयो। उहाँले पार्किङको लागि नक्सा पास भए पनि व्यवसायीसँग कर उठाउने र कर उठाएको पैसा बैंकमा राखेर ब्याज खाएको आरोप लगाउनुभयो। उहाँले काठमाडौँ महानगरपालिकाले व्यवसायीहरूबाट कर उठाएको 10 अर्ब रुपैयाँको ब्याज खाने काम मात्रै गरेको भन्दै मेयर शाहलाई जनताको मेयर भए जनतालाई नै पैसा फिर्ता गर्न चुनौती दिनुभयो। यदि पार्किङ भनेर पास गरेको नक्सा छ त्यसले पार्किङको अलावा चलाएन भनेदेखि व्यवसायिक प्रयोजनको लागि चलायो भने उसँग कर उठाउने हो। नगरपालिकाले कर उठाइरहेछ, त्यो कर बैंकमा राखेर नगरपालिकाले ब्याज खाइरहेछ। हेर्नुहोस् है, जनतासँग कर उठाएपछि 10 अरब रुपियाँ कर उठाएपछि त्यो कर यदि राज्यले खर्च गर्न सकेन भने ब्याज खान पाइँदैन। म त बालेन्द्र शाहलाई के भन्न चाहन्छु भनेदेखि उहाँ निश्चय पनि मेयर हो भन्ने त्यो उठाएको पैसा जोसँग उठाएको छ सबैले फिर्ता दिनुपर्छ।
अध्यक्ष श्रेष्ठले काठमाडौँ उद्योग वाणिज्य संघले समस्यामा परेका उद्योगी व्यवसायीहरूको हक हितको लागि आवाज उठाएको बताउनुभयो। उहाँले महानगरले पार्किङ प्रयोजनका लागि भनेर व्यवसायको कर लिने, व्यवसाय पनि दर्ता गर्ने, व्यवसायबाट कर पनि लिने अनि बिहानै महानगरको मेयरलाई केही सनको चढे भन्दैमा पसल बन्द गर्न जानु राम्रो नभएको उल्लेख गर्नुभयो। अध्यक्ष श्रेष्ठले 35 दिने सूचना दिए, 35 दिन कटेर 36 दिन भयो, उठेर जाऊ भन्न प्रजातान्त्रिक देशमा सान्दर्भिक हुन्छ भन्दै प्रश्न गर्नुभयो। मैले 35 दिनभित्र सूचना दिएँ भनेर अहिले अब 35 दिन सक्यो, 36औं दिन तिमी उठेर जा भन्न त यो कतिको यो चाहिँ नि प्रजातान्त्रिक देशमा सान्दर्भिक हुन्छ? यो एकदमै गलत काम भएको छ। अध्यक्ष श्रेष्ठले कानुनी राज्यमा महानगरपालिकाले व्यापार व्यवसाय गरेको पसल भत्काउँदै हिँड्ने व्यवस्था नभएको पनि बताउनुभयो। नेकपा एमालेको पोलिट ब्युरो बैठक पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी छ। आसन्न प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको तयारीमा केन्द्रित रहेर सो बैठक सुरु भएको हो। बैठकमा भोलि भाद्र 10 गतेबाट सुरु हुने पार्टी केन्द्रीय कमिटी बैठकमा प्रस्तुत हुने एजेन्डा र राजनीतिक प्रतिवेदनको विषयमा केन्द्रित भई छलफल हुने एमालेले जनाएको छ। बैठकमा प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनका लागि पार्टीबाट उठ्ने उम्मेद्वारहरूको मापदण्डका विषयमा पनि छलफल हुनेछ। गत साउन 26 गते बसेको एमालेको केन्द्रीय सचिवालय बैठकले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको निर्वाचन परिचालन कमिटी र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा 8 सदस्यीय चुनावी घोषणा पत्र समिति निर्माण गरिसकेको छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन कुमार झाले रेल सञ्चालनको लागि अर्थ मन्त्रालयले असहयोग गरेको गुनासो गर्नुभएको छ। महाप्रबन्धक झाले मन्त्री परिषदले भारतीय केआरसीएल कम्पनीसँगको सम्झौतामा लाग्ने रकम अर्थ मन्त्रालयले दिने निर्णय गरे पनि मन्त्रालयले सम्झौता बमोजिमको रकम नदिएको गुनासो गर्नुभएको हो। 2077 साल फागुन 4 गते मन्त्री परिषदले गरेको निर्णयमा रकम दिनलाई मन्त्रालयले व्यवस्था गरेको बताउनुभयो। महाप्रबन्धक झाले कम्पनीमा महाप्रबन्धक भएको 1 वर्ष पुग्न लाग्दा समेत रेल सञ्चालनका लागि मन्त्रालयले रकम नदिएको उहाँको भनाइ थियो। उहाँले मन्त्रालयले पूर्व महाप्रबन्धकलाई पैसा दिने तर आफू आए पश्चात पूर्वाग्रह राखेर रकम निकासा नगरेको आरोप लगाउनुभयो। रेल सञ्चालनका लागि अर्थ मन्त्रालयले बजेट नदिँदा कम्पनीका नियमित काममा असर परिरहेको उहाँको भनाइ थियो। महाप्रबन्धक झाले मन्त्री परिषदले निर्णय गर्ने तर अर्थ मन्त्रालयले पैसा नदिने गर्नु भनेको रेलवे कम्पनीलाई असहयोग गर्नु रहेको आरोप लगाउनुभयो। रेल कम्पनीसँग एग्रिमेन्टमा लाग्ने सम्पूर्ण रकम अर्थ मन्त्रालयले निकासा दिने भनेर, तर म आएको झन्डै 1 वर्ष भइसकेको छ। अर्थ मन्त्रालयबाट हामीले 1 रुपियाँ पनि पाएका छैनौँ। अब यो पूर्वाग्रहपूर्ण कुरा हो वा अरु के हो भन्ने कुरा चाहिँ बुझ्न गाह्रो छ। महाप्रबन्धक झाले जनकपुर जयनगर रेल सञ्चालनमा आइसके जनकपुरमा आन्तरिक पर्यटकमा समेत वृद्धि भएको बताउनुभयो। उहाँले भारतबाट सिधै रेल मार्फत जनकपुर आउने, जनकपुरबाट हवाई उडानबाट पोखरा काठमाडौँ गर्न सकिने भएकाले भारतीय पर्यटकमा वृद्धि भएको उल्लेख गर्नुभयो। आन्तरिक पर्यटकको कति चाहिँ तपाईँलाई वृद्धि भएको छ। अब सिधै इन्डियाबाट रेलमा चाहिँ जनकपुर आउने, जनकपुरबाट अब सातामा 3 दिन पोखराको फ्लाइट भएको छ। त्यहाँबाट पोखरा सिधै जाने, अब त्यहाँबाट सिधै काठमाडौँ आउने, यो पर्यटक पनि विकास भएको छ, यात्रुले पनि सहजता पाएको छ। झाले आगामी शनिबार जनकपुर धाममा भारतीय गोरख नामक रेल भारतीय पर्यटक लिएर आउने बताउनुभयो। उहाँले कम्पनीले यस्ता रेल महिनामा 10 वटा ल्याउने गरी पहल गरिरहेको उहाँको भनाइ थियो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार।
प्रदेश 1 का प्रदेश सभा सभामुख प्रदीप कुमार भण्डारीले राजनीतिक स्वार्थभन्दा माथि उठेर विपद व्यवस्थापनमा जुट्नुपर्ने बताउनु भएको छ। बिहिबार प्रदेश 1 सरकारको न्याय प्रशासन तथा विधायन समितिले आयोजना गरेको प्राकृतिक विपद व्यवस्थापनमा प्रदेश सभासदहरूको भूमिका विषयक कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले मानव निर्मित प्रकोपलाई न्यूनीकरण गर्न इमानदारीतापूर्वक लाग्नुपर्नेमा जोड दिनुभयो। सभामुख भण्डारीले प्रदेश 1 विपदका हिसाबमा जोखिमयुक्त रहेको भन्दै वर्षैपछि हुने विपदलाई न्यूनीकरण गर्न र व्यवस्थापन गर्न सक्रियतापूर्वक लाग्नुपर्ने उल्लेख गर्नुभयो। सभामुख भण्डारीले नराम्रो कामको संरक्षण गर्ने प्रवृत्तिले समस्या सृजना भइरहेको भन्दै विपदका घटना हुन नदिन बेलैमा पूर्व तयारीका साथ अघि बढ्नुपर्ने बताउनुभयो। धेरै कुरा हामी आफै जिम्मेवार छौँ। हामीले इमानदारीतापूर्वक आफ्नो कर्तव्यहरू पुरा गर्यौँ, त्यही भावनाबाट अगाडि बढ्यौँ भने हामी धेरै कुरा त्यसलाई न्यूनीकरण धेरै मात्रामा गर्न सक्छौँ। सभामुख भण्डारीले नागरिक लाभान्वित हुने गरेर कानुनको कार्यान्वयनमा सबै प्रतिबद्ध हुन आवश्यक रहेको बताउनुभयो। प्रदेश 1 का मन्त्री र सांसदहरूले मानव सृजित विपदका घटनालाई न्यूनीकरण गर्नुपर्नेमा जोड दिएका छन्। बिहिबार प्रदेश 1 सरकारको न्याय प्रशासन तथा विधायन समितिले विराटनगरमा आयोजना गरेको प्राकृतिक विपद व्यवस्थापनमा प्रदेश सभासदहरूको भूमिका विषयक कार्यक्रममा मन्त्री र सभासदहरूले यस्तो धारणा राखेका हुन्। कार्यक्रममा उनीहरूले पछिल्लो समय विकासको नाममा विपद निम्तिरहेकाले यसलाई बेलैमा रोक्नुपर्नेमा 3 वटै तहका सरकारहरू एकजुट भएर लाग्नुपर्ने बताएको छ। प्राकृतिक विपद न्यूनीकरण गर्न जोखिम क्षेत्रको पहिचान गरेर राष्ट्रिय नीति बनाउनु पर्ने उनीहरूको भनाइ छ। प्राकृतिक र मानव सृजित विपदलाई न्यूनीकरण गर्न 3 वटै तहका सरकारको समन्वयकारी भूमिका आवश्यक पर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा प्रदेश 1 को आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले मौसमजन्य विपदबारे राम्रो योजना नहुँदा वर्षेनै ठूलो जनधनको क्षति बेहोर्नु परेको बताउनुभयो। मन्त्री कार्कीले विपदलाई न्यूनीकरण कसरी गर्ने भन्ने कुराको पूर्व तयारी प्रदेश सरकारले गरिरहेको उल्लेख गर्दै जोखिम क्षेत्रको नक्साङ्कन गरेर न्यूनीकरण गर्ने र विपदपछिको पुनर्निर्माणका लागि बजेट छुट्याएर अघि बढेको बताउनुभयो। त्यो विपदलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, विपदबाटको जोखिमबाट कसरी जनतालाई राहत दिलाउन सकिन्छ, विपद परेपछि राहत होइन विपदबाट कसरी राहत दिन सकिन्छ भनेर हामीले अध्ययन मात्रै गरेनौँ। जोखिम क्षेत्रहरूको नक्साङ्कन समेत हामीले मन्त्रालयमा के प्राप्त गरेका छौँ। फरक प्रसङ्गमा मन्त्री कार्कीले सामाजिक सञ्जालबाटै आरोपी र न्यायाधीश बनाउने कुरा बढी भइरहेकोले यसलाई नियमन गर्न आवश्यक रहेको बताउनुभयो। हालै डुबानमा परेको सप्तकोशी नदीको विषयलाई लिएर काठमाडौँमा घर हुने र पजेरो चढ्नेहरूले समेत सुकुम्बासी भनेर नाम लेखाएको भन्दै वास्तविक सुकुम्बासीको पहिचान गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। संसद सहयोग परियोजना संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको सहयोग रहेको कार्यक्रममा प्रदेश 1 को आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव कालीप्रसाद पराजुलीले विपद व्यवस्थापनका लागि मन्त्रालयले पूर्व तयारीका काम गरिरहेको बताउनुभयो। सरकारको यो अब संविधानमै छ, साझा अधिकार काम हो यो विपद व्यवस्थापन भनेको, सङ्घीय सरकारको, प्रदेश सरकारको, स्थानीय तहको। अब हामी अहिले बिचमा छौँ। प्रदेश चाहिँ अब प्रदेशको छुट्टै अब विषयगत विभिन्न मन्त्रालयको आफ्नो संरचना त छ, तर प्रदेशले आफ्नो संरचना विस्तार गर्न सकेको पनि छैन र गर्न सक्दा पनि सक्दैन। त्यो भएको हुनाले यसलाई चाहिँ हामीले साझा अधिकारको रूपमा, साझा कर्तव्यको रूपमा हामी तीनटै सरकारसँग मिलेर काम गरिरहेका छौँ। कार्यक्रममा प्रदेश 1 का स्वास्थ्य मन्त्री जयराम यादवले विकासको नाममा जथाभावी सडक विस्तार गर्दा विपदजन्य घटना बढेको बताउनुभयो। मन्त्री यादवले विपदको बारेमा एकअर्कामाथि दोषारोपण गर्ने प्रवृत्तिलाई हटाएर अघि बढे मात्रै आम नागरिकको चाहनालाई पूरा गर्न सक्ने उल्लेख गर्नुभयो। उहाँले प्रदेश सरकार अहिले प्रदेशका सबै जिल्ला अस्पताललाई सक्रिय र व्यवस्थित बनाएर अघि बढिरहेको बताउनुभयो। धेरैतिर बजेट नुन तेल खुर्सानी जस्तो छर्नुभन्दा पनि यो हिमाली र पहाडी जिल्लाहरूमा 1 नम्बर प्रदेशको बढी जिल्लाहरू पर्दछन्। ती जिल्ला अस्पतालहरू नै सम्बन्धित ठाउँमा
यदि व्यवस्थित भयो र त्यही ठाउँमा हामी मानवीय जनशक्तिदेखि लिएर आवश्यक साधन स्रोत र उपकरण सामग्रीहरू पुर्यायो भने त्यसले दैवी प्रकोपको रूपमा आइपर्ने तपाईँलाई विपद व्यवस्थापनमा धेरै ठुलो सहयोग पुर्याउँछ भन्ने मलाई लाग्दछ। कार्यक्रममा प्रदेश 1 को न्याय प्रशासन तथा विधायन समिति सदस्य एवं प्रदेश सभा सदस्य हिमादेवी बस्नेतले मानव सृजित प्रकोपको व्यवस्थापनमा प्रभावकारी रूपमा लाग्न नसकेको बताउनुभयो। उहाँले राहत वितरणमा एकद्वार प्रणालीको अभाव रहेको र लामो प्रक्रियाका कारण पनि कतिपय समस्या सृजना भइरहेको बताउनुभयो। बुधबार नेपाल सद्भावना पार्टीबाट राजीनामा दिनुभएकी नेत्री सरिता गिरीले बिहिबार प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेदवारीको घोषणा गर्नुभएको छ। दिवंगत नेता प्रदीप गिरीको अन्तिम इच्छा पूरा गर्न भनी पार्टी परित्याग गर्नुभएकी नेत्री गिरीले राजीनामा दिएको अर्को दिन बिहिबार प्रदीप गिरीको क्षेत्र सिराहा क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने घोषणा गर्नुभएको हो। सांसद समेत रहेका स्वर्गीय नेता प्रदीप गिरी भाइ बुहारी सरिताले आज सामाजिक सञ्जाल मार्फत आफ्नो उम्मेदवारीको घोषणा गर्नुभएको हो। उहाँले फेसबुकमा आफू सिराहाको 1 नम्बर निर्वाचन क्षेत्रबाट सांसद पदका लागि निर्वाचन लड्न गइरहेको आधिकारिक घोषणा हो भनेर सबैजनासँग सहयोगका लागि विनम्रतापूर्वक आग्रह गरेको लेख्नु भएको छ। नेकपा एकीकृत समाजवादी इलामले प्रतिनिधि सभा र प्रदेश सभाका लागि उम्मेद्वार सिफारिस गरेको छ। प्रतिनिधि सभा सदस्यका लागि इलाम 1 मा पूर्व प्रधानमन्त्री झलनाथ खनालको नाम सिफारिस गरिएको छ। इलाम 2 बाट भने सन्दीप राईको नाम सिफारिस गरिएको छ। प्रदेश सभा सदस्यका लागि इलाम 1 क र ख मा भक्त केसी, खिनु लङ्गुवा, जितबहादुर राई, बृहस्पति खतिवडा र सावित्रा गडतौलाको नाम सिफारिस गरिएको छ। इलाम 2 क र ख मा हरिबाला, प्रमिला बस्नेत, सञ्जीव राई, सोम शर्मा, हर्क साम्बाको नाम सिफारिस गरिएको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ। सोही अवधिमा गरिएको 4954 जनाको नमूना परीक्षणमा 444 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 1996 जनाको पीसीआर परीक्षण गर्दा 211 जना र 2958 जनाको एन्टिजेन परीक्षण गर्दा 233 जनामा संक्रमण देखिएको हो। यस्तै बिहिबार कोरोना सक्रिय संक्रमितको संख्या 4179 पुगेको छ। पछिल्लो 24 घण्टामा 307 जना संक्रमण मुक्त भएका छन्। नेकपा माओवादी केन्द्रले केन्द्रीय सदस्यहरूको सम्पत्ति विवरण माग गरेको छ। पार्टी केन्द्रीय कार्यालयले सदस्यहरूलाई पत्राचार गरेर 1 साताभित्र सम्पत्ति विवरण पठाउन सूचित गरेको हो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 53 को प्रयोजनको लागि पार्टी केन्द्रीय सदस्यहरूले आफ्नो चल अचल सम्पत्तिको विवरण पार्टी केन्द्रीय कार्यालयमा खामबन्दी गरी हप्ता दिन पठाउन निर्देशन गरेको केन्द्रीय कार्यालयले भनेको छ। सम्पत्ति विवरणमा केन्द्रीय सदस्यको सम्पूर्ण विवरण सहित घर तथा जग्गा धनीको नाम, किता नम्बर, वर्गमिटर, प्राप्तिको स्रोत, खरिद गरेको भए खरिद मूल्य खुलाउन भनिएको छ। यस्तै नगद, सुन चाँदी, हीरा जवाहरातको परिणाम प्राप्त मिति र स्रोत पनि खुलाउन भनिएको छ। यस्तै बैंक खाताको विवरण, धितो पत्र, शेयर वा ऋण पत्रको विवरण, ऋण लेनदेनको अवस्था लगायतको विवरण खुलाउन भनिएको छ। माओवादीको हालै सम्पन्न स्थायी समिति बैठकले नेताहरूको सम्पत्ति विवरण माग गर्ने निर्णय गरेको थियो। मध्य प्रदेश सरकारले मुख्यमन्त्री, मन्त्री तथा सांसदहरूको सेवा सुविधा बढाएको छ। गएको साउन 23 गतिको मन्त्री परिषद निर्णय अनुसार 5 भदौमा प्रदेश राजपत्रमा नयाँ तलबमान सार्वजनिक गरिएका छन्। आर्थिक संकट बढ्दै जाँदा सरकारले व्ययभार बढ्ने गरी
मन्त्री र सांसदहरूको सुविधा थपेको र मधेसका मुख्यमन्त्री तथा मन्त्रीको पारिश्रमिक तथा सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 को अनुसूचीलाई हेरफेर गरेर प्रदेश सरकारले सेवा सुविधामा वृद्धि गरेका हुन्। मन्त्री परिषद बैठकको निर्णय अनुसार बहालवाला मुख्यमन्त्री, मन्त्री, प्रदेश सभाका पदाधिकारी, सांसद र प्रदेश नीति आयोगका उपाध्यक्ष तथा सदस्यको तलबमा 2000 रुपैयाँका दरले वृद्धि गरिएको छ। चाडपर्व नजिकै गर्दा सरकारले सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी गर्न थालेको छ। असोजको दोस्रो तेस्रो सातामा परेको यस वर्षको दशैं र कार्तिकको दोस्रो सातामा परेका तिहार र छठलाई लक्षित गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भदौ अन्तिम सातादेखि सुपथ मूल्य पसल सञ्चालन गर्ने योजना तयार गरेको छ। प्रत्येक वर्ष चाडपर्वमा उपभोक्तालाई राहत दिन सुपथ मूल्य पसल सञ्चालन गर्न लागि हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार सुपथ मूल्य पसल सञ्चालन गर्ने निर्णय गरेर सम्बन्धित निकायलाई निर्देशन समेत दिएको छ। चाडपर्वमा खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको खपत बढी हुने हुँदा उपभोक्तालाई राहत दिन सुपथ मूल्य पसल सञ्चालन गर्न लागिको मन्त्रालयको भनाइ छ। सरकारी स्वामित्वका खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ कर्पोरेसन र दुग्ध विकास संस्थाले सुपथ मूल्य पसलबाट सामान बिक्री गर्नेछ। छुट मूल्यमा उपभोक्तालाई सामान बिक्री गरे बापत सरकारले कम्पनीलाई शोध भर्ना रकम उपलब्ध गराउँछ। 2 वर्ष अघिदेखि सरकारले उपभोक्तालाई राहत दिन बजेटमै रकम व्यवस्था गर्दै आएको छ। यस वर्ष उपभोक्तालाई राहत दिन 4 करोड रुपैयाँ छुट्याइएको मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार। बिहिबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। अघिल्लो दिन 2.86 अङ्कले बढेको बजारमा आज 18.29 अङ्कले गिरावट आएको हो। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार 0.89% घट्दा परिसूचक 2039.54 अङ्कमा झरेको छ। आज 219 कम्पनीका 42,34,117 किता शेयर किनबेच हुँदा 1,71,74,36,741 रुपैयाँ बराबरको कारोबार भएको छ। बजार दोहोरो अङ्कले घट्दा सबै समूह रातामै भएका छन्। सबैभन्दा बढी उत्पादनमूलक समूह 79.95 अङ्कले घटेको हो। समग्रमा बजार घटे पनि सबैभन्दा बढी अप्पर हेवाखोला हाइड्रो पावरको शेयर मूल्य 9.99% बढेको छ। त्यसैगरी मैलुङ खोला जलविद्युत कम्पनीका लगानीकर्ताले सबैभन्दा बढी 5.82% घाटा बेहोरेका छन्। आज हिमाल दोलखा हाइड्रोको उच्च कारोबार भएको छ। उक्त कम्पनीको 11,64,261.80 रुपैयाँ बराबरको शेयर किनबेच भएको हो। चालू आर्थिक वर्ष 2079-80 को पहिलो महिनामा वैदेशिक व्यापारका सबै सूचक नकारात्मक देखिएका छन्। भन्सार विभागले सार्वजनिक गरेको साउन महिनाको तथ्याङ्क अनुसार वैदेशिक व्यापारका सबैजसो सूचक नकारात्मक देखिएका हुन्। नेपालको आयात निर्यात व्यापार घाटा, वैदेशिक व्यापार र कुल व्यापारमा आयातको र निर्यातको हिस्सा पनि नेपालको पक्षमा देखिँदैन। तथ्याङ्क अनुसार नेपालको आयात 12.90% र निर्यात 28.68% घटेको छ। यसका साथै व्यापार घाटा 10.38% र कुल वैदेशिक व्यापार 14.81% खुम्चिएको विभागले जनाएको छ। यसका साथै कुल वैदेशिक व्यापारमा निर्यात हिस्सा 16.28%ले खुम्चिएको छ। यस्तै कुल वैदेशिक व्यापारमा आयातको हिस्सा भने 2.24%ले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। ताइवानले आफ्नो रक्षा बजेटमा कृतिमान वृद्धि गर्ने घोषणा गरेको छ।
अगस्त महिनाको सुरुमा चीनले ठूलो सैन्य अभ्यास गरेपछि दुई देशबीचको तनाव बढेको सन्दर्भमा ताइवानले अहिलेसम्मकै ठूलो रक्षा बजेट ल्याउने घोषणा गरेको हो। ताइवानले यो वर्ष रक्षा बजेट 13% बढाएर $13.7 बिलियन पुर्याउने घोषणा गरेको समाचार संस्था AFP ले जनाएको छ। बजेटलाई संसदले अनुमोदन गर्न बाँकी छ। ताइवानले नयाँ लडाकु विमान, नौसेनाका लागि पनडुब्बी, अत्याधुनिक मिसाइल र वायुसेनाको क्षमता बढाउने कार्यक्रम ल्याएको AFP ले जनाएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेपछि रुष्ट बनेको चीनले यसै महिनाको सुरुमा अहिलेसम्मकै सबैभन्दा ठूलो सैन्य अभ्यास गरेको छ भने ताइवानले आफ्नो भूमि भएकाले त्यसलाई प्राप्त गर्न सैन्य कारबाही पनि हुन सक्ने चेतावनी दिइरहेका छन्। युद्ध भएमा चीनसँग लड्न तयार रहेको जवाफ दिँदै आएको ताइवानलाई अमेरिकाले ठूलो मात्रामा सैन्य सामग्रीको सहयोग गर्दै आएको छ भने हतियार पनि बेच्ने गर्दछ। ताइवानमा अमेरिकी प्रभाव कम गर्न र आफ्नो भूमि भनेर गरिने दाबीलाई थप बलियो बनाउन चीनले बेला बेला ताइवानकै भूमि नजिक पुगेर सैन्य अभ्यास गर्दै आएको छ। श्रीलङ्काले आयात प्रतिबन्धलाई कडाई गर्दै थप 300 भन्दा बढी वस्तुमा प्रतिबन्ध लगाएको छ। आर्थिक संकटका कारण महिनौदेखि आवश्यक वस्तु तथा सामानमा अभाव सृजना हुने गरेको छ। आर्थिक संकटका कारण सुरु भएको देशव्यापी आन्दोलनको बलमा सो समय देशको नेतृत्व गर्दै आएका राष्ट्रपति गोटाबाया राजापाक्सेलाई पदच्युत गरिएको थियो। 2 करोड 20 लाख जनसङ्ख्या भएको दक्षिण एसियाली टापु राष्ट्रले विदेशी मुद्राको अभावका कारण धेरै आवश्यक वस्तुको चरम अभाव झेल्दै आएको छ। केन्द्रीय बैंकले गत साता विदेशी मुद्राको अभाव कम हुँदै गएको घोषणा गरे पनि नयाँ प्रतिबन्ध लगाइएको हो। यद्यपि श्रीलङ्काको अर्थतन्त्र यस वर्ष अपेक्षा गरिए भन्दा 8.0% खुम्चिने अनुमान गरिएको छ र सेप्टेम्बरसम्ममा मुद्रास्फीति 65% मा पुग्ने अनुमान गरिएको छ। विदेशी मुद्राको अभावका कारण श्रीलङ्काले अप्रिलमा आफ्नो 51 अर्ब अमेरिकी डलर बराबरको बाह्य ऋणको भारी तिर्न असफल भएको थियो। अन्तर्राष्ट्रिय मुद्रा कोषको एक प्रतिनिधि मण्डलले श्रीलङ्काका अधिकारीहरूसँग कर्जा सहयोगका लागि वार्ता जारी राख्ने कार्यक्रम छ। श्रीलङ्काका लागि विदेशी मुद्राको प्रमुख स्रोतका रूपमा रहेको विप्रेषण गत वर्षको सही अवधिको तुलनामा 6 महिनामा 50% घटेर 1 अर्ब 60 करोड अमेरिकी डलरमा झरेको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले नव राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको पुरुष क्रिकेट प्रतियोगिता काठमाडौँमा हुने लगभग निश्चित भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। नव राष्ट्रिय खेलकुद प्रतियोगिता सुरु हुन अब 50 दिन मात्र बाँकी रहँदा राष्ट्रिय खेलकुद परिषद राखेपले हालसम्मको तयारीको विवरण सार्वजनिक गरेको छ। असोज 23 गतेबाट मङ्सिर 2 गतेसम्म क्यानले नेपाल T20 लिग आयोजना गर्न लागेका कारण पुरुष क्रिकेट प्रतियोगिता काठमाडौँमा गर्ने तयारी भइरहेको हो। यो नव राष्ट्रिय खेलकुद प्रतियोगिताको निर्धारित मितिभन्दा अगाडि हुने भएको छ। खेल काठमाडौँको मूलपानी र कृतिपुरको त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा भदौ 22 गतेबाट 28 गतेसम्म हुने सम्भावना रहेको सदस्य सचिव घिसिङले बताउनुभयो। भदौको 22 देखि 28सम्म काठमाडौँको मूलपानी र कृतिपुरमा आयोजना गरेको भन्ने कुरा छ। सामान्य राष्ट्रिय क्रिकेट परिषदले यस्ता वृहत राष्ट्रिय क्रिकेट प्रतियोगिताहरू सञ्चालनको जिम्मा आयोजना आउने गरे पनि खेल सञ्चालनको जिम्मा राष्ट्रिय सङ्घलाई दिइने हुँदा ज्ञानको प्रस्तावमै 11वटै टिमको सहमतिसँग प्राप्त भइसकेपछि त्यही प्रस्तावमा प्रस्तावित मिति र स्थान पनि निश्चय भएको छ। घिसिङले नव राष्ट्रिय खेलकुदका लागि 60 करोड रुपैयाँ बजेट माग गरिएकोमा पहिलो चरणमा 10 करोड बजेट प्राप्त भएको बताउनुभयो। पहिलो चरणमा प्राप्त भएको बजेट प्रदेशमा पठाउने काम सुरु गरिएको जानकारी दिनुभयो।
सदस्य सचिव घिसिङले दोस्रो चरणमा 23 करोड र अन्तिम चरणमा बाँकी 27 करोड रकम प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभयो। यस्तै राखेपले पहिलो चरणमा 40 दिनको प्रशिक्षणपछि स्थगित गरेको एसियन गेम्सको तयारी नव राष्ट्रिय खेलकुद लगत्तै हुने जनाएको छ। यसअघि जेठ 24 गतेबाट असार 23 गतेसम्म 23 खेलको प्रशिक्षण भएको थियो। उक्त प्रशिक्षणमा 230 पुरुष 284 महिला खेलाडी सहभागी थिए। अहिले उक्त प्रशिक्षण स्थगित भएको छ। नवौँमा पनि एउटा छनौटको आधार हुने हो। त्यो पश्चात फेरि हामी पुनः एसियाली खेलकुद 19औँ एसियाली खेलकुद 14औँ दक्षिण एसियाली खेलकुद र 2024मा हुने समग्र ओलम्पिकको लागि तयारी राष्ट्रिय टिमको आफ्नो नियमित प्रशिक्षण, नियमित तालिमको नियमित प्रतियोगिताको अन्तर्राष्ट्रिय सहभागिता यी सबै कुराहरूलाई नियमित रूपमा सञ्चालन गर्ने कुराहरू पनि यहाँलाई जानकारी गराउन चाहन्छु। नव राष्ट्रिय खेलकुदका लागि 393 स्वर्ण, 393 रजत र 600 काँस्य पदकका लागि प्रतिस्पर्धा हुँदैछ। राखेपले गण्डकीका 8 जिल्लामा प्रतियोगिता गराउने तयारी गरेको छ। प्रतियोगितामा 36 खेलमा प्रतिस्पर्धा हुनेछ। 36 खेलमध्ये एक टिमले अधिकतम महिलामा 335 र पुरुषमा 374 गरी जम्मा 709 खेलाडी संख्या हुनुपर्ने राखेपले जनाएको छ। 7 प्रदेश 3 विभागीय टोली र एनआरएन गरी जम्मा 11 टिमले प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। राखेपले प्रतिस्पर्धामा सहभागी बन्ने 11 टिमले भदौ 15 गतेसम्म सहभागी खेलाडी संख्याको टुङ्गो लगाउनु पर्ने र 25 गतेसम्म खेलाडीको नावली सहित सम्पूर्ण विवरण पेश गर्न निर्देशन दिएको छ। नेपाल भलिबल संघका सचिव मनवीर छन्त्यालले भदौ 22 गते हुने निर्वाचनका लागि महासचिव पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। राजधानीमा बिहिबार पत्रकार सम्मेलन गरेर भदौ तेस्रो साता हुन लागेको नेपाल भलिबल संघको निर्वाचनका लागि छन्त्यालले महासचिव पदमा उम्मेदवारी घोषणा गर्नुभएको हो। बागलुङ प्रदेश प्रतिनिधिको रूपमा संघमा स्थान बनाउँदै आउनुभएका छन्त्याल हाल भलिबल संघको सचिव पदमा हुनुहुन्छ। यसअघि 2069मा भएको निर्वाचनमा उहाँ सदस्य चुनिनु भएको थियो। ढोरपाटन प्रशिक्षण केन्द्रका अध्यक्ष समेत रहनुभएका छन्त्यालले महिला डबल लिगको आयोजना गर्दै आउनुभएको छ। संघमा 6 वर्ष बिताउनु भएका छन्त्यालले एक पद, एक ग्राउन्ड, एक रेफ्री, एक प्रतियोगिता, एक कोच, एक टिम भन्ने नाराका साथ उम्मेदवारी घोषणा गर्नुभएको छ। महिला र पुरुष समान 24 प्रतियोगिता गर्ने, क्षेत्रीय स्तरको प्रतियोगिता गर्ने, 12 महिना नै खेलाडी प्रशिक्षण र प्रतियोगितामा व्यस्त बनाउने योजना सहित आफूले कार्ययोजना ल्याएको दावी गर्नुभएको छ। महासचिव पदमा आएमा राष्ट्रिय टिमको कप्तानलाई लगातार 5 वर्ष क्रियाशील रहेर काम गरेको अवस्थामा कार र सन्यास लिने खेलाडीलाई मोटरसाइकल दिने घोषणा गर्नुभयो। नयाँ कार्यसमितिका लागि यसअघि उपाध्यक्ष निरोज मास्केले अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। साफ महिला च्याम्पियनसिप खेल्न भुटानको महिला फुटबल टिम बिहिबार बिहान काठमाडौँ आइपुगेको छ। 21 भदौदेखि दशरथ रङ्गशालामा हुने प्रतियोगिता खेल्न भुटानी टिम झण्डै 2 हप्ता अगाडि नै नेपाल आइपुगेको हो। भुटान नेपालमा केही अभ्यास खेल खेल्ने तयारी स्वरूप केही अगाडि नै नेपाल आइपुगेको हो। आसन्न साफका लागि नेपाल आइपुग्ने पहिलो टिम भुटान नै हो। बिहान करिब 9 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको भुटानी टिमलाई अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारी र नेपाली राष्ट्रिय महिला टिमका पूर्व खेलाडी दिपा अधिकारी लगायतले स्वागत गर्नुभयो। सन् 2019 पछि कोभिड-19 का कारण निरन्तर हुन नसकेको साफ फेरि नेपालमै हुन लागेको हो। यसअघि 2019मा पनि नेपालकै विराटनगरमा भएको थियो। प्रतियोगितामा आयोजक नेपाल, भुटान, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, मालदिव सहभागी हुने निश्चित छ। तर भारत भने फिफाको प्रतिबन्धका कारण सहभागी हुने वा नहुने भन्ने निश्चित भइसकेको छैन। अब मौसम सम्बन्धी समाचार। आज राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा आंशिक बदली रहनेछ।
प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। राष्ट्रपति भण्डारीले सैनिक अधिकारीहरूसँग भेट गर्नुले शंका उत्पन्न भएको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई, कुनै अनिष्ट हुने हो कि भन्ने प्रश्न उठेको उल्लेख। मेयर बालेन्द्र शाहले अधिकारको दुरुपयोग गरेको काठमाडौँ उद्योग वाणिज्य संघको आरोप। व्यवसायी सम्झौता र कर तिरेर करोडौं लगानी गरेका व्यवसायीमाथि धरपकड बन्द गर्न आग्रह। शेयर बजार नेप्सेमा आज 18.29 अङ्कको गिरावट। 219 कम्पनीको 1 अर्ब 71 करोड बढीको कारोबार। श्रीलङ्काद्वारा आयात प्रतिबन्धलाई कडाई गर्दै थप 300 भन्दा बढी वस्तुमा प्रतिबन्ध। विदेशी मुद्राको अभावका कारण आवश्यक वस्तुको चरम अभाव झेल्दै। र नव राष्ट्रियका खेल गण्डकीका 8 जिल्लामा सञ्चालन गर्ने राखेपको तयारी। 36 खेलमध्ये एक टिमको 709 खेलाडी संख्या हुनुपर्ने उल्लेख। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।